गएको सेप्टेम्बर महिनाको अन्ततिरको कुरा। भारतको एक साप्ताहिक पत्रिका इन्डिया टुडेको वेबसाइटमा रहेको यो समाचार हेरौँ। शीर्षक भन्छ, अपाङ्ग मुस्लिम मानिसले दिल्ली मन्दिरको प्रसाद खाएपछि उनलाई पोलमा बाँधेर पिटेर मारियो। जुन भिडले मोहम्मद इसरार नामक ती व्यक्तिलाई मार्यो, त्यसमा उनीहरूलाई सोध्ने हो भने सम्भवतः तिनले भन्नेछन्, हामीले हाम्रो धर्म जोगाउन उसलाई पिट्यौँ। तिमीहरूको धर्म के हो भनेर सोध्ने हो भने तिनले भन्नेछन्, सनातन हिन्दू धर्म। के वास्तवमा यही हो त सनातन हिन्दू धर्म, जसको वशमा आज भारतको ठुलो जनसङ्ख्या छ? के हाम्रा शास्त्रहरूले मन्दिरको प्रसाद खाने मानिस गैर हिन्दू रहेछ भने उसलाई मारिदिनु भन्छन् त? यस्तै प्रश्नहरूको जवाब खोज्ने बोधको यो यात्रामा यहाँहरू सबैलाई स्वागत छ। यात्रामा तपाईँहरूसँग संवाद गर्न उपस्थित छु म जीवन छेत्री। मैले सुरु गरेको हिन्दू राष्ट्र भिडियो श्रृङ्खलाको पहिलो अङ्कमा मैले संसारमा धर्मको जन्म, धर्मसत्ताको स्थापना र धार्मिक कट्टरताको विकासबारे चर्चा गरेको थिएँ। दोस्रो अङ्कमा मैले पश्चिमा र पूर्वीय धर्म र दर्शन बीचको तुलना गरेको थिएँ। त्यही तुलनालाई अघि बढाउँदै आजको भिडियोमा भने म मूलतः हिन्दू सनातन आस्थाको चिरफार गर्नेछु। भारतीय दर्शनको विकासबारे सिलसिलाबद्ध रूपमा बुझ्न चाहनुहुन्छ अनि तपाईँसँग समय र धैर्यता दुवै छन् भने म तपाईँलाई एक भारतीय शिक्षक डाक्टर विकास दिव्यकीर्तिको झन्डै 2 घण्टा लामो यो भिडियो सिफारिस गर्छु। त्यसो गर्न नसक्ने साथीहरूको लागि म यहाँ त्यसको सारांश राख्छु। हिन्दू या सनातन दर्शनलाई षट दर्शन पनि भनिन्छ, कारण यसमा कपिल मुनिको साङ्ख्य दर्शन, पतञ्जलिको योग दर्शन, गौतम मुनिको न्याय दर्शन, कणाद ऋषिको वैशेषिक दर्शन, जैमिनी ऋषिको मीमांसा दर्शन र आचार्य बादरायणको वेदान्त दर्शन गरी 6 खाले दर्शनहरू समेटिएका छन्। ती 6वटैको जगमा चाहिँ 4 वेद छन्, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। यी वेदहरू संहिता, ब्राह्मण, अरण्यक र उपनिषद गरी 4 खण्डमा विभाजित छन्। वेदको अन्तमा भएकाले उपनिषदहरूमा भएको दार्शनिक ज्ञानलाई वेदान्त ज्ञान वा दर्शन पनि भनिन्छ। 4 वेद र 3का उपनिषदहरू छँदाछँदै ती लेखिएको केही सय वर्षपछि 6 अलग अलग दर्शनहरू लेख्ने आवश्यकता किन भयो भने आजभन्दा 3500 वर्ष अगाडि लेखिएका मानिने वेदहरूको युग सुरु भएको केही समयपछि पूर्वीय दर्शनमा तिनलाई अन्तिम सत्य मान्ने र नमान्ने गरी 2 धाराहरू देखा परे। भारतवर्षमा विकास भएका वेदलाई आखिरी सत्यका रूपमा नमान्ने 3 उल्लेखनीय दार्शनिक धाराहरू थिए चारवाक, जैन र बौद्ध दर्शन। तिनको समानान्तर रूपमा वेदान्त दर्शनको विस्तार र पुनर्व्याख्या गर्दै जन्मनु पुगेको हो षट दर्शन, जसलाई सनातन दर्शन र त्यसमा आधारित धर्मलाई सनातन धर्म पनि भनिन्छ। ईसापूर्वको 6औं शताब्दीतिर सुरु भएको चारवाक, जैन र बौद्ध दर्शनले वेदान्त दर्शनलाई चुनौती दिए पनि त्यो चुनौती मूलतः शास्त्रार्थ गरेर मानिसको मन जित्ने र प्रभाव फैलाउने प्रतिस्पर्धा थियो। ईस्वी युगमा 3 एकीश्वरीय धर्मबीच भएको रक्तपातपूर्ण टकरावको त्यससँग तुलनै हुन सक्दैन। यसबीच पूर्वीय दर्शनशास्त्रमा विभिन्न खालका व्याख्या, आविष्कार र पुनर्व्याख्याहरू भइरहे। डाक्टर विकास दिव्यकीर्तिले पूर्वीय दर्शनको विकासमा वैदिक युगलाई पहिलो चरण मानेका छन् भने चारवाक, जैन र बौद्ध दर्शनसँगै तिनलाई चुनौती दिएर वेदान्तलाई पुनर्स्थापना गर्न चाहने षट दर्शनको विकासलाई दोस्रो र तेस्रो चरण मानेका छन्। उनका अनुसार पूर्वीय दर्शनको विकासको चौथो चरणमा वेदान्त दर्शनको सार 3 रूपमा विकसित भयो, जसलाई प्रस्थानत्रयी भनिन्छ। मुख्य उपनिषदहरू गीता र ब्रह्मसूत्र। यी मध्ये सबैभन्दा लोकप्रिय सम्भवतः गीता हो। पूर्वीय दर्शनको विकासका क्रममा उल्लेखित भिडियोमा डाक्टर विकास दिव्यकीर्तिले उल्लेख नगरेको तर एउटा महत्त्वपूर्ण विकासक्रम पुराणहरूको लेखन थियो, जुन ईसाको 4औं वा 5औं शताब्दीतिर सुरु भएको मानिन्छ। तीमध्ये केही त त्यसभन्दा निकै पछि लेखिएको पनि मानिन्छ। त्यसबाहेक ईसापूर्वदेखि नै सनातन धर्मको शास्त्रीय मान्यताको प्रतिकूल हुने गरी स्मृति साहित्यहरू लेखिएको पाइन्छ, जसमध्ये सबैभन्दा बढी प्रचलित मनुस्मृति छ। डाक्टर विकास दिव्यकीर्ति भन्छन्, दर्शन विकासको 5औं चरणमा चाहिँ पूर्वीय दर्शनमा 2 भङ्गालाहरू देखिन थाले। 1 ज्ञान केन्द्रित अद्वैत वेदान्त, जसका मुख्य व्याख्याता आदि शङ्कराचार्य थिए। 2 भक्ति केन्द्रित वैष्णव वेदान्त। त्यसैले अघिल्लो भिडियोमा मैले भनेको थिएँ, पश्चिम र पूर्व दुवैतिरका धर्म र दर्शनमा ज्ञान र भक्ति दुवैलाई ठाउँ छ, तर पूर्वको दर्शन ज्ञान केन्द्रित छ। यसरी विभिन्न चरणमा विकसित हुँदै गए पनि पूर्वीय दर्शनमा दार्शनिक तहमा केही साझा कुराहरू छन्। 1 मुक्ति वा मोक्ष। पश्चिममा अध्यात्मको उद्देश्य भगवानको भक्ति मार्फत पाप नाश गर्नु, सुख पाउनु र अन्ततः स्वर्ग जानु हो भने पूर्वमा अध्यात्मको उद्देश्य जीवन मृत्युको चक्रबाटै मुक्ति पाउनु हो। दुःखलाई छाडेर सुख पाउनु होइन कि दुःख र सुख दुवैबाट मुक्ति पाउनु हो। 2 आत्माको अस्तित्व र नित्य चरित्र, अर्थात् शरीर नाश हुन्छ तर आत्माको नाश हुँदैन।
त्यसैले चारवाक बाहेक बुद्ध धर्म समेत पूर्वका सबैजसो दर्शनले पुनर्जन्मलाई समेत मान्छन्। भलै बुद्ध दर्शनमा आत्मा नभई चेतनाको प्रवाहलाई नित्य मान्ने गरिन्छ। 3. सृष्टिलाई चलाउनमा ब्रह्मको भूमिका, जसलाई व्याख्या गर्नै सकिँदैन। यी सबैको सार जीवनको उद्देश्य भौतिक सुख सुविधा बटुल्नु वा शक्ति सञ्चय गर्नु होइन कि आफूले मोक्ष पाउनु हो। यात्रा दुःखबाट सुखतिर होइन कि दुःख र सुख दुवैबाट मुक्ति पाउनेतिर हुनुपर्छ। जगत मिथ्या हो भने ब्रह्म सत्य हो। त्यो सत्य मेरो वा तेरो, मैत्री वा दुश्मन, राम्रो वा नराम्रो भनेर विभाजित हुन सक्दैन, अर्थात् अद्वैत छ। यसको अर्थ हुन गयो, यदि कोही तिमीलाई दुश्मन लाग्छ भने उसलाई नाश गर्ने होइन कि उसलाई दुश्मन देख्ने तिम्रो दृष्टिलाई नाश गर्नतिर लाग, किनकि खोट त्यही छ। त्यो किनभने तिमी र ऊ यही अविभाज्य ब्रह्मका हिस्सा हो, जहाँ मानिस र ईश्वरको विभाजन समेत मिथ्या हुन्छ र सत्य त्यो विभाजनभन्दा पर हुन्छ। त्यहाँ मानिसहरूबीच के मित्र र शत्रुको विभाजन। यस्तो विश्वदृष्टिले मानिसहरूबीच लिङ्ग, धर्म, क्षेत्र, जात आदिका आधारमा हुने विभाजन, दहीकरण र बहिष्करणलाई स्वीकार्ने कुरै भएन। तर पनि जात व्यवस्था त हाम्रो समाजमा निकै लामो समयदेखि चल्दै आएको कुरा हो। त्यसैले सम्भवतः जात व्यवस्थाका पक्षपातीहरूलाई लक्षित गरेर निरालम्ब उपनिषदमा लेखिएको छ, न चर्मणी न रक्तस्य न मांसस्य न चास्थिन न जातिरात्मनो जातिर्व्यवहार प्रकल्पिता। अर्थात् न छाला न रगत न मासु न अस्थिपञ्जरकै जात हुन्छ, शुद्ध आत्माको पनि जात हुँदैन। जातको व्यवहार मानिसको कल्पनामा मात्रै सीमित हुन्छ। यसरी वेदान्तमै जातपातको व्यवस्थालाई यसरी नकारिएको छ भने यसले भारतवर्षमा यति गहिरो ज्वरो कसरी गाडे त? पुरुषभन्दा महिला यति धेरै कसरी पिछडिए? आदिवासीहरू कसरी किनारामा पारिए? यी प्रश्नको जवाफ खोज्न एउटा कुरा के स्मरण गरौँ भने दर्शनले समाजलाई मोटामोटी दिशा दिन मात्रै सक्छ। धर्मले व्यक्तिलाई नैतिकताको बाटो समाउन प्रेरितसम्म गर्न सक्छ। संसाधनका लागि द्वन्द्व, हिंसा र वञ्चितीकरण प्रकृतिमा मानिस जाति विकास हुनुभन्दा निकै अगाडिदेखि प्राणी जगतमा छन्। उद्विकासका हिसाबले मानिस जातिसित निकट रहेका बाँदर र चिम्पान्जीहरूका धेरै प्रजातिहरूका झुण्डलाई अल्फामेल भनिने एउटा पुरुषले शासन गर्ने गर्छ, जहाँ समता र न्याय भन्ने अवधारणा कहीँ कतै देखा पर्दैनन्। चेतना, समता, करुणा र समभाव यसै पनि ढिलो र कमजोर किसिमले विकसित भएका मानवीय गुणहरू हुन्। त्यसैले निश्चित कालखण्डमा वर्चस्वशाली पुरुषहरूले महिलालाई दबाउन जरुरी देखे र मनुस्मृति जस्तो साहित्य लेखे। सम्प्रदाय विशेषलाई आफ्नो श्रेष्ठता र विशेषाधिकार कायम राख्ने उपाय चाहियो र तिनले जात व्यवस्थालाई संस्थागत गर्ने ग्रन्थहरू लेखे। कालान्तरमा मानिसले आफ्नो सुविधा अनुसार तिनै ग्रन्थलाई शास्त्रको मान्यता दिए र धर्मसित जोडिदिए। खास गरी सत्तासित जोडिएका धर्माधिकारीहरूले त्यसो गर्नाले धर्म र जात व्यवस्था व्यवहार त एउटै जस्तो हुन गयो। त्यसैले चेतना र ब्रह्मलाई सर्वोच्च मान्ने समाजमा मानिसहरूको वर्गीकरण र तहीकरण यसरी संस्थागत भयो कि त्यसको पिँधमा पर्ने मानिसहरू 20औं पुस्तासम्म पुग्दा पनि पिँधमै रहने अवस्था बन्यो। वेदान्त दर्शनले मोक्षलाई दिएको प्राथमिकताबाट सृजित लौकिक विषयहरूप्रतिको उदासीनताले मानिसहरूलाई सहिष्णु र समाजलाई खुकुलो बनायो भने जात व्यवस्थाका कारण सृजित विषमता र विग्रहले समग्र समाजलाई विभाजित र कमजोर बनाइरह्यो। पछिल्ला 3500 वर्षमा आन्तरिक रूपमा पूर्वीय दर्शन यसरी विकास हुँदै गयो भने बाह्य संसार र त्यताका दर्शनहरूले पनि स्वभावतः यसलाई प्रभाव पारे। अब एकछिन त्यो प्रभावको कुरा गरौँ। अघिल्लो भिडियोमा मैले भनेको थिएँ, औद्योगिक क्रान्तिसँगै मूलतः क्रिस्चियन युरोप भर्खर बिउजेको भोको बाघ जस्तो अवस्थामा थियो। उसो त ईस्वी सम्वत 1510 मै पोर्चुगिजहरूले भारतमा धावा बोलेर गोवालाई आफ्नो उपनिवेशमा समेटेका थिए र ईस्वी सम्वत 1608 मै इस्ट इन्डिया कम्पनीले भारतमा अतिक्रमण सुरु गरेको थियो। तर औद्योगिक क्रान्तिका बाष्प इन्जिनले चल्ने पानी जहाज र रेल जस्ता आविष्कारले लय छुनासाथ युरोपेली साम्राज्यहरूको शक्ति आकाशिएको थियो। मैले यति भनिरहँदा मूलतः 19औं शताब्दीमा भएको बेलायत र तत्कालीन भारतको टकराव एउटा ढुङ्गा र नौनिघिउबीचको टकराव जस्तो भयो कि भन्ने जस्तो तपाईँहरूलाई लाग्न सक्छ। यथार्थ भने त्योभन्दा अलि जटिल थियो। भारतवर्षको समाज मध्यपूर्व र युरोपमा विकसित एक ईश्वरीय आस्थाहरू र तिनको विश्व जित्ने अभियानबाट स्वभावतः निरपेक्ष थिएन। यसको के अर्थ पनि नलागोस् भने एक ईश्वरीय दर्शन र आस्थाको विकास भएपछि मात्रै पूर्वीय दर्शनले चुनौती र अतिक्रमण खेपेको हो। ईसा पूर्वमै पनि पूर्वीय समाजहरू बाह्य विश्वबाट अलग थलग थिएनन्। अझै अगाडि जाने हो भने आधुनिक मानिस र उसका पुर्खा
नियान्डरथलहरू र तिनका पुर्खा समेत झुन्ड बनाएर एकअर्कामाथि ज्यादती हिंसा गर्ने र वर्चस्व जमाउने काममा माहिर थिए। ईसु युगमै भएको भारतको पहिलो उल्लेखनीय अतिक्रमण हुन वंशीय शासकबाट भएको थियो, जो मूलतः बहुईश्वरीय दर्शनलाई मान्थे। त्यसैले मध्ययुगमा श्रृङ्खलाबद्ध रूपमा जुन मुस्लिम शासकहरूले भारतमा अतिक्रमण गरे, त्यो आस्था निर्देशित भन्दा बढी अरूको जमिन अतिक्रमण गरेर संसाधन हत्याउने र धनी हुने लाखौँ वर्ष पुरानो होडबाट निर्देशित थियो। त्यसबीच मोहम्मद बिन कासिमदेखि अलाउद्दिन खिल्जी जस्ता मुस्लिम शासकहरूले पनि भारतमा अतिक्रमण गरे। चेङ्गिज खान जस्ता गैर इस्लाम गैर इसाई धर्म मान्ने शासकले पनि अतिक्रमण गरे। साथै भारतका हिन्दू राजाहरूले पनि एकअर्काका राज्य र श्रीलङ्का जस्ता भूभागहरूमा अतिक्रमण गरिरहे। आजका युद्धहरूमा चाहिँ उति बेला पनि राजाहरूको हारजित भइरह्यो, तर आम मानिस अक्सर हारिरहे। विशुद्ध मुक्तिको बाटोमा केन्द्रित भारतका मानिसहरूलाई बाहिरबाट आएका अरू धर्मका अतिवादी मानिसहरूले अतिक्रमण गरे भन्ने श्यामश्वेत र यथार्थभन्दा फरक चित्र नबनोस् भनेर मैले यो कुरा उल्लेख गरेको हुँ। स्वभावतः सबै खाले टकराव र हिंसाहरूले मानिसहरूमा कटुता, वैमनस्यता र बदलाको भाव सिर्जना गरिरहे। तर ब्रिटिस इस्ट इन्डिया कम्पनीका मिलिसियाले भारतलाई भौतिक रूपमा कब्जा गर्न अगाडि कहिल्यै कुनै शक्तिले सिङ्गो भारतमा एकसाथ शासन गरेको थिएन। त्यसमाथि 1857 को सिपाही विद्रोह कुल्चेपछिका 9 दशकसम्म बेलायतले सिङ्गो भारतवर्षमा जस्तो कठोर तरिकाले उपनिवेश चलायो, त्यो अभूतपूर्व थियो। विडम्बना के भने औपनिवेशिक अत्याचारको त्यही 9 दशकमै आधुनिक राष्ट्र राज्य भारतको जग पनि बेलायती साम्राज्यले बसालिदिन पुग्यो। राज्यको कर्मचारी तन्त्रको चरित्रदेखि स्वतन्त्र भारतले नेपाल जस्तो देशसित अँगाल्ने विदेश नीतिसम्ममा त्यही उपनिवेशको दङदङी आजका दिनसम्म देख्न सकिन्छ। आजको भिडियोको अन्ततिर फेरि एकपल्ट फर्कौँ पूर्वीय वा सनातन धर्म र दर्शनको विकासक्रमतर्फ। ईसु युगको पहिलो 1500 वर्षसम्म भारतमा अनेक खाले अतिक्रमण र तिनले ल्याएको उथलपुथल भए पनि भारतीय सभ्यताको जगमा बहुलता र वेदान्त दर्शनको प्रभावबाट सिर्जित मुक्ति र ज्ञानको प्रधानता भने कायमै थियो। अर्थात् मानिसहरूले अतिक्रमणकारी शासकहरूलाई लखेटे पनि जो तिनसँग आएर यता घुलमिल भएर बसे वा जसले आस्था परिवर्तन गरे तिनलाई आफ्नै समाजको सदस्यहरूको रूपमा ग्रहण गरे। भारत त्यस्तो विलक्षण देश बन्यो जो स्वामी विवेकानन्दले ईस्वी सम्वत 1893 मा सिकागोको भाषणमा भने चाहिँ पर्सियामा इस्लामको विस्तारसँगै त्यहाँबाट खेदिएर आउनेहरूलाई पहिलो शरण दियो, अनि पछि इस्लाम शासकका पक्षबाट लड्न आएर यतै बस्नेहरूलाई पनि आफ्नै बनायो। विभिन्न अतिक्रमणहरू अनि श्रेष्ठता र वर्चस्वका लडाइँहरूका क्रममा यहाँ मानिसहरू हजारौँको सङ्ख्यामा मरे, तर दुई सभ्यताहरू बीच नै झडप भएर 10औं लाख मानिस मारिने क्रुसेड्स जस्तो अवस्था भने कहिल्यै आएन। तब आज किन मन्दिरको प्रसाद खाने मानिसको हत्या गर्नेहरूले आफूलाई सनातन हिन्दू धर्मको रक्षकका रूपमा प्रस्तुत गर्ने अवस्था आयो? कुनै बेला अतिक्रमण गर्न आउने सिङ्गो दुश्मन पक्षलाई आफैमा घुलाएर आफै जस्तो बनाउन सक्ने भारतको समाजमा आज कसरी इस्लामभित्रका कट्टरपन्थी वहाबी वा तालिबान जस्तै अनुदार र कठोर मानिसहरूको रजगज हुन पुग्यो? जुन दर्शनले भगवान समेतलाई मिथ्या मान्छ र मानिस भगवानको विभाजन पारी जन्म मृत्युको चक्रबाटै मुक्तिको कुरा गर्छ, त्यहाँका मानिसहरू कसरी भगवानका लागि भनेर बनाइएको ढुङ्गा माटोको मन्दिरको पटाङ्गिनीमा रहेको फल खाने मानिसको हत्या गर्ने मनोदशामा पुगे? यो प्रश्नको जवाफ खोज्न आधुनिक राष्ट्र राज्य भारत कसरी बन्यो र त्यहाँको राजनीति आस्थासँग गुजुल्टिँदै जाँदा कसरी आस्थाको भ्रष्टीकरण र तालिबानीकरण भयो भन्ने बुझ्नुपर्ने हुन्छ। यो श्रृङ्खलाको चौथो अङ्क त्यसैमा केन्द्रित हुनेछ। तबसम्म कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यदि तपाईँले फेसबुकमा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल बोध वार्तामा गएर त्यसलाई सब्स्क्राइब गरिदिनु होला। अब हामी अर्को अङ्कमा भेट्नेछौँ। धन्यवाद, नमस्ते।